त्यो भएर अर्का श्रीमाथि पनि ताक्न पुगेन होइन कसले ताकेर त्यस्ता घटिया घटिया मनोहरीहरू रचेर आत्मभती दिने मान्छेहरू पानीको फोकास र देखिन्छन् बिलाएर जान्छ म त चाहन्छु हुँदै गएको पूर्व राष्ट्रपति जोसेफ बुजिका अथवा भियतनामको राष्ट्रपति होचिमिन जस्तो हुनुपर्छ उठ्छौकी फड्का छला जता जाला उतै खाला भोक्न भर्खरी पिर्न सुर्ताको हुनुपर्छ आर्थिक कारोबार गर्नु हुँदैन त्यसमा अपारदर्शी ढङ्गले फस्नु हुँदैन भन्ने मान्यता आदर्शको राग राग मात्रै जपेर रा हुँदैन त्यो अनुसारको आचरण पनि देखाउनुपर्छ भन्ने मान्यता पुण्य गौतमले स्पष्ट रूपमा लिएको छ हामी अरूभन्दा नारायण काजीज्यूले अहिलेसम्म विवाह गर्नुभएको छैन अविवाहित हुनुहुन्छ अब त्यहाँ उहाँले त त्यो झगडा मिलाउन खोज्नु जस्तो पनि देखिन्छ तर नेपाली काङ्ग्रेसमा मैले अघि तपाईँलाई भने ठुला ठुला धब्बाहरू पनि देखिँदैन किनभने ने नेपाली काङ्ग्रेसको इमेज मण्डलीहरूको इमेज स्वयं कालो, कालो आ, का को को को? न कालो छ तपाईँलाई थाहा छ नि दरबारीहरू आफ्नै बहिनीप्रति आसक्त छन् हाडना त करणी गरेर कति मान्छे कराब झ्याप भएका छन् उनीहरूको विषयमा न्युज बन्दैन सम्बन्ध सामान्य हो त्यसो भए ककसको नारायण काजी रेडिजको कुरा छ भइरहेछ भने चाहिँ उहाँले राजीनामा दिनुहुन्छ अब के थाहा मलाई दिनुहुन्न होला अथवा दिनुहुन्छ होला त्यो विषयमा मलाई थाहा छैन मलाई जहाँसम्म लाग्छ यसलाई तिल्ला पहाड बनाइ नेकपा प्रवक्ता एवं नेकपाका प्रभावशाली नेता नारायण काजी श्रेष्ठ पछिल्लो समय विवादमा तानिएपछि यही प्रसङ्गमा रहेर आज हामी नेकपाका अर्का नेता गौतमसँग कुराकानी छ यहाँलाई हजुर धेरै धेरै धन्यवाद नमस्कार नेकपा ने ताहरू पछिल्लो समय अलिकति महिला मैत्री भएका हुन् आधा आकाशको मुक्ति हुनुपर्छ महिलाहरूको अधिकार स्थापित हुनुपर्छ भन्ने मामिलामा सायद सबैभन्दा बढी योगदान गरेका कम्युनिस्टहरू जो अहिले नेकपाको रूपमा अभिव्यक्त भएका छन् र स्वाभाविक रूपमा महिलाहरूको मुक्तिको निम्ति हामी सोध्छौँ गर्छौँ वान थर्ड दिनुपर्ने पहिला दिँदैन्थ्यो अहिले चाहिँ अलिक बढी मैत्री माई, भए लोकतन्त्रको कमाल त्यो भएर अर्का पनि ताक्न पुगेन होइन कसले ताकेर त्यस्ता ताक ताक घटिया घटिया मनोहर मनोहरीहरू रचेर रा। आत्मबत्ती दिने मान्छेहरू पानीको फोका सर देखिन्छन् बिलाएर जान्छन् फोटो पनि भेटिए भिडियो पनि भेटियो कसको भेटियो सब प्रमाण भन्नुहोस् हजुर कुरा नजिक पछिल्लो समय निकै विवादमा तानिनु भएको छ नि त विषयलाई लिएर अब कुरा पोइन्ट टु बी नोटेड भने जस्तो भयो सवाल के हो भने सायद तपाईँले हाम्रा आदरणीय नेता सचिवालय सदस्य कमरेड नारायण काजी श्रेष्ठज्यू र कमान सिंह लामाज्यूको विषयमा अहिले मिडियामा आएको जुन खालको सनसनीखेज समाचार छ त्यसलाई सङ्केत गर्नुभएको होला यदि म गलत छैन भने हो पक्कै okay, पनि अब सर्वप्रथम त म एक देशभक्त क्रान्तिकारी नेताको हैसियतले यो पृथ्वीलाई यो ग्रहलाई भर्खरै अलविदा गरेर विदायी हुनुभएका हमारा आदरणीय नेता कमरेड कमान सिंह लामा प्रति भावपूर्ण श्रद्धांजलि सहित म एकदम आपको हृदय देखि नहाँ श्रद्धांजलि व्यक्त करना चाहिए रहां को परिवारजन में गहरो संवेदना शोक व्यक्त करना चाहिए वहाँ जति समय बांच ग्रह में जति समय वहां अस्तित्व कायम ती प्रत्येक पल गौरवशाली थे समझना लायक थे वहां मानव जाति को निम्ति र हाम्रो समाजको निम्ति धेरै केही गरेर जानुभएको छ र उहाँलाई यो पृथ्वीले अथवा नेपाली जनसमुदायले हर हमेसा सम्झिरहनेछन् र उहाँको अभाव र आवश्यकता खड्किनेछ जहाँसम्म कमान सिंह लामाज्यूको विषय छ मसँग उहाँ फेसबुकमा पनि फ्रेन्ड लिस्टमा जोडिनु भएको थियो उहाँ हामीभन्दा सिनियर नेता निर्मल लामाको प्रेरणाबाट एउटा धनी किसान परिवारमा जन्मिएर पनि सेरोफेरो सबै मेरो भने जस्तो काभ्रेमा त्यति धनाढ्य परिवारमा जन्मिएर पनि कम्युनिस्ट आन्दोलनको झन्डा एक हातले समाएर अर्को हातले महान चन्द्र सूर्य अङ्कित नेपाली झन्डा समाउने व्यक्तित्व हुनुहुन्थ्यो कमान सिंह लामा पढाइ लेखाइ पनि राम्रो थियो तेज तरार हुनुहुन्थ्यो क्रान्तिकारी हुनुहुन्थ्यो पैँतिस छत्तिस सालतिर मण्डलीहरूसँग जुधेर लोकतान्त्रिक आन्दोलनमा उहाँले ठुलो योगदान गर्नुभएको छ अब मलाई आज पनि सम्झना हुन्छ दुई हजार अडचालिस सालमा भएर त होला नि यता नारायण काजीजीले अलिकति हस्तक्षेप गर्नुभएको त्यो प्रसङ्गमा आउँछु हस्तक्षेप भनेर यसरी अपमानकारी ढङ्गले शब्द प्रयोग नगरौँ यस विषयमा पनि मैले भनौँला र दुई हजार अडचालिस सालमा पहिलोचोटि सांसद भएर आउने संयुक्त जनमोर्चाका नौजना सांसदमध्ये उहाँ पनि हुनुहुन्थ्यो कमल चौ लगाई वर्मन बुढा लिलामणि पोखरेल छक्कबहादुर लामा लगायत नौजनामा उहाँ पनि पर्नुहुन्थ्यो र त्यतिखेर जननेताको मदन भण्डारीले धर्रा चढेर हेर्नुपर्ने हाम्रा साथीहरू भनेर उहाँहरूलाई नि सायद सङ्केत गर्नुभएको थियो तर चणकपूर्व विवादी आन्दोलन होस् कि राष्ट्रियताको हर मामिलामा उहाँले बहुत राम्रो सकारात्मक भूमिका खेल्नुभएको थियो पछि पार्टी टुक्रियो टुक्रिसकेपछि हामी तात्कालीन एकता केन्द्रबाट माओवादीमा विभाजित भयौँ र माओवादी समाजमा अगाडि बढ्यौँ उहाँहरू जनयुद्धको प्रक्रिया होइन सहरी जनविद्रोह भन्दै शान्तिपूर्ण तरिकाले सहरतिरै अल्मलिनु हो र पछि पार्टी एकताको प्रक्रिया हुँदाखेरि पनि उहाँलाई कहीँ न कहीँ अन्याय भएको छ उहाँको एउटा कुण्ठा भनौँ एउटा घिड्किसो भनौँ त्यो के रहेको थियो भने घन्टौँसम्म हामीले चिया खाएर कुराकानी गर्दा उहाँको आश्रय के बुझिन्थ्यो भने मेरो इतिहासको पार्टीले राम्रोसँग मूल्याङ्कन गरेन भन्नुहुन्थ्यो हो त्यतिखेर जतिखेर उहाँ राजदूतमा अपोइन्टमेन्ट Uh, लिनुभयो उहाँले त्यतिखेर मैले राइट मेन इन रङ प्लेस भनेर पनि टिप्पणी गरेको थिएँ उहाँको स्वभावले स्वभावले उहाँलाई कुटनीतिज्ञ होइन राजनीतिज्ञ हुने अनुमति दिन्थ्यो साङ्गठनिक कौशल थियो विद्यार्थी आन्दोलनको अनुभव थियो र तात्कालीन प्रचण्डले नेतृत्व गरेको नेपाल कम्युनिस्ट पार्टी मसाल अन्तर्गतको युवक सङ्गठनको केन्द्रीय सदस्य हुनुहुन्थ्यो प्रचण्ड अध्यक्ष हुँदा एउटा लामो इतिहासमा वी रिगेसी बोकेको व्यक्तित्व हुनुहुन्थ्यो पछि कोरियाको राजदूत हुनुभयो अडचालिस सालमा आज पनि मलाई सम्झना हुन्छ उहाँ धेरै धनाड्य कुलको छोरो भएर पनि सामान्य रूपमा बाँच्नु भएको थियो ठ्याक्कै सटिकमा बताइदिने बानी तपाईँको पनि छ ठ्याक्कै बताइदिनुहोस् न के हो यो विवाह होइन अब उहाँ पारिवारिक जिन्दगी सुखमय ढङ्गले जिउन चाहनुहुन्थ्यो पारिवारिक सुखकै लागि होला सायद दोस्रो विवाह गर्नुभयो र उहाँकी कान्छी पत्नीबाट चरम मानसिक र आर्थिक पीडा भोगेको कुरा उहाँको फेसबुक स्टाटस छरङ्गै बताइरहेको छ त्यसबाट तपाईँले त्यो सङ्केत पाउनुहुन्छ उहाँले आफ्नो पत्नीको नाउँमा एउटा सुसाइड नोट भनौँ अथवा के भनौँ त्यो लामो एउटा विवरण छोडेर जानुभएको छ त्यसो त कम्युनिस्टहरूले क्रियाको कुरा गर्दैनन् तैपनि मेरो कान्छी पत्नीले मेरो क्रिया नगर्नु भनेर इन्द्रमायाजीको नामै तोकेर जानुभएको छ इन्द्रमायाजीको पनि मैले इन्टरभ्यू हेरेको थिएँ उहाँलाई अलिअलि चिन्दछु म धेरै नजिकबाट परिचय त छैन यसो टाढ टाढाबाट झगाक झोग देखेको हो र उहाँले यो अहिले पछिल्लो समय जुन हङ्गामा आयो तपाईँलाई एउटा कुरा भन्नु नैतिकता सदाचार इमान्दारिताको मामिलामा देशभक्तिको मामिलामा यो देशमा देशको रक्षा र विकासको निम्ति जनताको पक्षमा देशको पक्षमा देश देश विकासको पक्षमा अन्याय विरुद्ध अत्याचार विरुद्ध भ्रष्टाचार विरुद्ध सबभन्दा बढी जसले जङ्गी बेडा उठाएको छ त्यो भनेको नेपाल कम्युनिस्ट पार्टी नै हो यसले नै राष्ट्रियताको शिरमणी धरोहर छ तर अपवादमा एकाध घटनाहरू यस्ता देखिन्छन् कि सेतो कपडामा कालो दाग टाढैबाट चिनिन्छ नेपाली काङ्ग्रेस कालो कपडा हो त्यहाँ कालो दाग देखिँदैन त्यसै भएको हुनाले हिजो महराजीलाई पनि पार्टीले कारवाही गरेको थियो र अब म पोइन्टमा आउन चाहन्छु सवाल के हो भने उहाँ अत्यन्तै दुःखी हुनुहुन्थ्यो एउटा हाइड्रो पावरको सेयरको मामिलालाई लिएर तनाव थियो त्यो कुरो अडियो भिजुअलमा पनि आएको छ र म भन्न चाहन्छु पार्टीको एउटा पर्मिनेन्ट लिडरको हैसियतले सचिवालय सदस्यको हैसियतले र उहाँ उप प्रधानमन्त्री पनि हुनुभयो नारायण काजी श्रेष्ठ यानि कि प्रकाशज्यू एक प्रकाशले दुधको दुध पानीको पानी छुट्टिने गरी क्याटागोरीकै जवाफ दिनु जरुरी छ हरेक प्रश्नको जवाब दिनु जरुरी छ अहिले ए मनोहर कहानी रचिएको छ यसो रे उसोरे कमान सिंह लामाला पनि बदनाम गर्ने गरी भ्रष्ट भनेर दुष्प्रचार स्यालु मचाइएको छ नारायण काजीज्यूलाई करोडको बार्गेनिङ गरेको फेरौती लिएको अर्काको घर परिवार बर्बाद बनाएको भनेर यो वायत वायत हुने हुनामी आर्थिक लेनदेनको कुरा पनि छ फोटोहरू उहाँको श्रीमतीसँग कमान सिंहको श्रीमतीसँग नारायण काजी श्रेष्ठ भएका फोटोहरू पनि विदेशमा सेयर गरेकै फोटोहरू पनि सार्वजनिक भएका छन् हावा मात्रै चलेको होइन नि त यो त केही न केही प्रमाण त भेटिएकै छ होइन अचेल त के छ भने हल्लाको तुफान यसरी चलदिन्छ कि म पुण्य गौतम जसले अहिलेसम्म जाँड बक्सी बिडी खैनी सुपारी पान गाजा भाङ केही पनि खाएको छैन गा जाँडको घ्याम्पोमा डुबेर आकण्ठ किरा भएका मान्छेले आफै त जड्याएका छन् रक्सीको स्विमिङ पुलमा पौडिन्छन् तिनै मान्छेले पुण्य गौतमले जाँड खान्छ भनेर नकारात्मक प्रचार गर्दा कतिवे हो भन्ने भ्रम परेको छ कतै कोक खाँदा पनि जाँड त होइन भनेर म टकटकिनु परेको अवस्था छ त्यस कारणले गर्दाखेरि म तपाईँलाई भन्छु हल्लाको पछाडि लाग्नु हुँदैन यहाँ हिरालाई कि किराला हिरा बनाइन्छ त्यस कारणले गर्दाखेरि सवाल के भने कसैको प्राइभेट जिन्दगीमा निन्दो चर्चा गर्ने चलन मेरो छैन खुनखुत्रो उतार्दिनँ तर जब यथार्थ कुराहरू बाहिर आउनुपर्छ भनेर हामीले एउटा खुल्ला किताब हुनुपर्छ नेतृत्व भनिरहेका छौँ भने यसको विषयमा एक एक जवाब सायद प्रवक्ता कम्प्युटरको तर्फबाट आउनेछ स्पष्टीकरण आउनेछ हो मैले पनि फोटोहरू विभिन्न ठाउँमा आएको देखेँ अब त्यहाँ फोटो त्यसलाई एकदमै आपत्तिजनक रङ्गीन भनेर भनिहाल्न सक्ने स्थिति छैन किनभने त्यसरी मिसइन्टरप्रिटेसन पनि गर्नु हुँदैन कुट्टो कुट्टो पानी मुन्नु बुद्धि आफ्नो ढङ्गले परिभाषित गर्ने आफ्नो तरिकाले त्यसलाई इन्टरप्रिटेसन गर्ने मान्छेहरू खराब कुराको खोजीको पछाडि छन् सर्पको खुट्टा सर्पले देख्छ भने जस्तो आफै चरित्रहीन भएका मान्छेले अथवा चरित्रहीन भन्न मजा आउँदो रुतो कडाइ धारणामा घोडा नै चढ्नु हुँदैन अथवा कुनै पनि त्यस्तो प्राणीलाई चाहिँ अप्ठ्यारो पार्ने गरी काम गर्नु हुँदैन भन्ने चाहिँ त्यहाँ त उठ चढेको देखिन्छ स्ट होइन होइन कम्युनिस्टहरू त्यस्तो हुँदैन त्यो त गान्धीवादी हो गान्धीवादी एउटा थप्पड गालामा तपाईँले कसैले हान्दियो भने दोस्रो गाला पनि थप्पडको लागि तयार गरिदिनुपर्छ भन्ने मान्यता छ तर मार्क्सवादले के भन्छ भने इटको जवाफ तपाईँले पत्थरले दिनु जरुरी छ हुन त हामी कहिलेकाहीँ बुद्धवादी भइदिन्छौँ इँटको जवाब हामी फुलले पनि दिने गर्छौँ तर अर्को कुरा पनि तपाईँ ख्याल राख्नु होला आफ्टर द न्युकन्स अमेरिका एट द क्रसबोर्डको लेखक फ्रान्सिस फुकुयामा जो स्यामोल्पी हन्टिङटनको स्कुल अफ थटको एउटा उत्पादन हुन् उनले भनेको एउटा कुरा मलाई याद हुन्छ कम्युनिस्टहरू प्राय एउटा नै एउटा किताबमा अलिक एक्स्ट्रिम सोच राख्छन् भनेर भन्नुहुन्थ्यो अहिले हो कि कि हो जस्तो मलाई लागिरहेको छ नारायण काजी श्रेष्ठ एकदम ठिक या केही केही अप्ठ्यारो देख्नुहुन्छ अथवा केही धोमिलो देख्नुहुन्छ हेर्नुहोस् म कसैलाई पनि नैतिक चरित्रको प्रमाणपत्र बाँड्ने त्यो खालको मठाधीश होइन म न्यायाधीश पनि होइन व्यक्तिका जिन्दगीका आफ्ना मामिला हुन्छन् कतिपयले लेखिरहेका छन् र अब दुध खान पाइन्छ भने गाई किन पाल्नु भनेर पनि लेखेको बुझेँ एक्स्ट्रा मेरिचुअल अफेयरको गलत हल्ला र अफवाह पनि चलाएको मैले देखेँ गैर विवाह उत्तर सम्बन्धको विषयमा पनि यहाँ हङ्गामा मचिएको देखेँ हेर्नुहोस् चिया कपमा तुफान हामी कहाँ खुबै चल्छ एउटा कुरा ख्याल गर्नु होला नारायण काजीज्यूले अहिलेसम्म विवाह गर्नुभएको छैन अविवाहित हुनुहुन्छ अब त्यहाँ उहाँले त त्यो झगडा मिलाउन खोजे जस्तो पनि देखिन्छ तर पनि यथार्थ के हो त दुधको दुध पानीको पानी, पानी छुट्टिनुपर्छ सबै कुरो बाहिर आउनुपर्छ क्रिस्टल क्लियर पिक्चर आउनुपर्छ हामी कहाँ सोसियल मिडिया अलिकति भकिएको छ मित्र तपाईँहरू जस्तो जिम्मेवार अध्ययनशील सबै मान्छे छैनन् बिचरा हाम्रो रमेश पसाईजी डर हुनुहुन्छ खराउ हुनुहुन्छ रातो पिरो हुनुहुन्छ इमान्दार हुनुहुन्छ उहाँको विवाहमा लाई राष्ट्रिय पर्व बनाउने गरी मिडियाहरू गुटुटु कुम्भ भेला लाग्नको निम्ति तयार भए जस्तो धरान कुदेको मैले देखे ए बाबा तपाईँको निजी जिन्दगी हुन्छ प्राइभेट जिन्दगी हुन्छ सबै कुरो भिजुअलमा आउनुपर्छ यो जरुरी छैन त्यति मात्रै होइन अहिले टिका सानो कृष्ण कडेलजीको बिचमा जुन नभएको खिचडी पकाएर मनोरञ्जन हामी लिइरहेका छौँ लुतो गरेका छौँ जुन नारायण काजी श्रेष्ठ किन यो चाहिँ यस्तो स्त्री विवादमै चाहिँ तानिनुपर्ने कारण के अब उहाँलाई पूर्व माओवादी नै भनेर पनि भन्नु भन्नुभएन किनभने माओवादी जनयुद्धको लिगेसी बोकेको कृष्णबहादुर महरा अफकोर्स उहाँ हुनुहुन्छ तर नारायण काजीजीको चाहिँ चौथोमा अधिवेशनको स्कुलको स्कुल अफ थटको उत्पादन हो त मलाई जहाँसम्म लाग्छ अब यो यसलाई एउटा को इन्सिडेन्ट भन्न सक्नुहुन्छ नेपाली काङ्ग्रेसमा मैले अघि तपाईँलाई भने ठुला ठुला धब्बाहरू पनि देखिँदैन किनभने नेपाली ने काङ्ग्रेसको इमेज मण्डलीहरूको इमेज स्वयं कालो न कालो छ तपाईँलाई थाहा छ नि दरबारियाहरू आफ्नै बहिनीप्रति आसक्त छन् हाडना त करणी गरेर कति मान्छे कराप झ्याप भएका छन् उनीहरूको विषयमा न्युज बन्दैन र नेपाली काङ्ग्रेसका एकजना युवा नेता भनेर पहिला भन्नुहुन्थ्यो तरुण दलको अध्यक्ष भइसकेको अहिले त वृद्ध भए पनि उहाँहरू वृद्ध भन्नुहुन्न एकजना खाँड थरको नेताले न्यायाधीशको घर गोठै उठाएर हिँडे तपाईँ के भन्नुहुन्छ यसको विषयमा त्यसकारण त्यस्ता खालका गम्भीर आपराधिक क्रियाकलाप गरेका आचरणगत रूपमा पतीत भएका निकृष्ट षडान्द मान्छेहरू पनि त्यहाँ छन् त्यो विषय बहसको विषय त्यहाँ बन्दैन न्यायाधीशको जिन्दगी नै बर्बाद भयो त्यस्तो गरेका पनि छन् त्यस कारणले गर्दाखेरि एउटा जनतासँग प्रत्यक्ष रहने जुन पदमा बसिन्छ नि सम्बन्ध रहने पदमा बसिन्छ सार्वजनिक पदमा बसिन्छ त्यो पदमा बसिसकेपछि यस्तो गतिविधिमा चाहिँ हामी संलग्न हुँदैन भन्ने सामान्य सोच होइन अब तपाईँ धेरै भावुक हुनुभयो तपाईँले मानौ यो सबै सम्बन्धको खिचडी पाकिसक्यो भनेर सबैलाई एउटै हाँडीमा राखेर भुट्ने सबैलाई एउटै ढिकीमा राखेर कुट्ने चेष्टा गर्नुभयो त्यो सम्बन्धको सत्यापन काहीँ कतैबाट पुष्टि भएकै छैन अब हो इन्द्रमाया जी आफ्नो पतिप्रति निष्ठावान हुनुहुन्थ्यो होला अथवा हुनुहुन्न थियो होला उहाँको पतिको अथवा कमान सिंह लामाजीको उहाँप्रति घनघोर असहमति रहेको हामीले पढ्यौँ त्यो कुरा <laughs> क्रिस्टल क्लियर पिक्चरको रूपमा आएको छ थुन्सेमा बिरालो जति थुने पनि इउ गरेरै छाड्छ म्याउ गरेरै छाड्छ त्यसलाई रोक्न सकिँदैन तर पनि कुरा के हो भने उहाँको पत्नीसँग भएको सम्बन्धको विषयमा उहाँले व्हाइट पेपरै जारी गरिसकेपछि यस विषयमा हामीले धेरै नभनौँ उहाँप्रति हार्दिक श्रद्धाञ्जली कुरो चाहिँ के हो त कमान सिंह र नारायण काजी बिचको यो हेर्नु सबै आर्थिक लेनदेनका हिसाब किताब राख्ने म खचानजी पनि होइन मैले उहाँहरूको खाता पाता पल्टाएको पनि छैन तर युट्युबमा आएको भिडियो अनुसार सोसियल मिडियामा भाइरल भएको भिडियो अनुसार नारायण काजी श्रेष्ठज्यूले त्यसमा मध्यस्थता गरेर केही कुरा मिलाउन खोजेको अवश्य देखिन्छ र त्यो उहाँले भन्नुभएको छ इन्द्रमायाजी यानि कि कमान सिंह लामाजीको श्रीमती पनि मेरै मान्छे अनि तपाईँ पनि मेरै मान्छे भनेर कमानजीलाई भन्नुभएको छ र त्यसपछि सुशान्त कर्मचारी पनि त्यहीँ हुनुहुन्छ भनेर भन्नुभएको छ इन्द्रमायाजीको इन्टरभ्यू हेर्दा चाहिँ Uh, के देखिन्छ भने सुशान्त कर्मचारीलाई हामीले जोर जबरजस्ती नै त्यहाँ ल्याएका हौँ उहाँ मानिरहनु भएको थिएन भनेर भन्नुभएको छ अब यस्तो हो म के भन्न चाहन्छु भने कम्युनिस्ट नेता भनेको म त चाहन्छु हुर्गेको पूर्व राष्ट्रपति जोसेफ पुजिका अथवा भियतनामको राष्ट्रपति होचिमिन जस्तो हुनुपर्छ उठ्छकी फड्का छला जता जाँदा उतै खाला बोक बखरी पिर्न सुर्ताको हुनुपर्छ आर्थिक कारोबार गर्नु हुँदैन त्यसमा अपारदर्शी ढङ्गले फस्नु हुँदैन भन्ने मान्यता आदर्शको राग राग मात्रै जपेर हुँदैन त्यो अनुसारको आचरण पनि देखाउनुपर्छ भन्ने मान्यता पुण्य गौतमले स्पष्ट रूपमा लिएको छ हामी अरूभन्दा केमा फरक छौँ त आचरणमा फरक छौँ नीतिमा फरक छौँ सिद्धान्तमा फरक छौँ विचारमा फरक छौँ हु, यही हो हाम्रो आइडेन्टिटी जसरी पछिल्लो समय कम्युनिस्ट नेताहरूले जसले चाहिँ एकदम ठुलो चर्को स्वरमा चाहिँ त्यो अरू भ्रष्ट छन् भनेर भनिरहेका छन् नि तर पछिल्लो समय आफै भ्रष्ट भएको देखिरहेछ के यस्तै कुराहरूमा खसेको देखिरहेछ किन यो भइरहेछ यस्तो चाहिँ अब अरू पार्टीको विषयमा म ठेकापाटा लिएर भन्दिनँ अब सुँगुरको खोरमा गएर फोहोर भयो भनेर कसैले हल्ला गर्दैन जब तपाईँ अत्यन्तै मान्छेको घरमा जानुहुन्छ त्यहाँ सानोतिनो फोहोरलाई पनि मान्छेले नोटिस गर्छ खोइ कसिङ्गर बढेछ कुचो लगाएको खोइ भन्न थाल्छ था। त्यस कारणले गर्दाखेरि कम्युनिस्ट आन्दोलन स्वाभाविक रूपमा एउटा सफा सुग्घर घर हो र त्यहाँभित्र फोहोर मैला हुनुलाई आपत्तिजनक मानिन्छ सुँगुरको खोर जस्तो त्यस्तो भइसकेका रक्षान भइसकेका पार्टीको विषयमा मलाई केही भन्नु छैन सम्बन्ध सामान्य हो त्यसो भए ककसको नारायण काजी र उहाँको उहाँ भने जो को कुरा भइरहेको छ यहाँ इन्द्रमाया होला एउटा कम्प्युटेटिभ सम्बन्ध होला त्यसलाई मैले धेरै भन्न सक्दिनँ किनभने उहाँहरूको बिचमा एउटा नेता कार्यकर्ताको सम्बन्ध होला त्यहाँभन्दा बढी केही छ भन्ने मलाई लाग्दैन यदि त्यस्तो केही छ भने पनि ए फेरि तपाईँहरूको एउटा नबङ्ग्याउनु होला निधारामा लर्काएर सप्त रङ्गी टीको वाला सम्बन्ध निधर मलकाएर सप्तरङ्गिटीको वाला सम्बन्ध नै होला भनेर मैले त्यसरी सोच्न चाहन्छु किनभने मेरो आँखा फुलको छ फुलै संसार देख्छु र काँडाको छैन म गलत आचरण र नैतिकताको दृष्टिकोणबाट त्यो सम्बन्धलाई परिभाषित गर्न चाहन्छु अन्त्यमा पुण्यजी जस्तो नारायण काजी श्रेष्ठलाई पार्टीबाट आन्तरिक हिसाबले नै अहिले राजीनामा प्रवक्ताबाट राजीनामा दिन दबाब आइरहेको छ भनिन्छ नि के छ यो अलिकति तपाईँ है तपाईँले दिनुभयो कि दबाब कसले दियो मलाई त थाहा छैन अब दबाब प्रभाव को कुरा मलाई थाहा था छैन था था अब यो विषय पार्टीको हाई हाइकमान्डको मामिला हो हामीले यसमा मिसकल गर्ने मात्रै हो यसो बाहिर बसेर भ्या मसबुरा बुझ्ने मात्रै हो हामी डिसाइसिभ फ्याक्टर होइनौँ म सचिवालय सदस्य होइन सानो मुखले ठुलो कुरा गर्नु हुँदैन आधिकारिक तहमा रहेका अध्यक्ष कम्पेडहरूको बिचमा भएको नेगोसिएसनबाट पक्कै पनि केही रचनात्मक नि निकास निस्किन्छ वाच एन्ड सी वेट एन्ड सी <laughs> भने चाहिँ उहाँले राजीनामा दिनु दिनुहुन्छ के थाहा मलाई दिनुहुन्न होला अथवा दिनुहुन्छ होला त्यो विषयमा मलाई थाहा छैन मलाई जहाँसम्म लाग्छ यसलाई तिल्ला पहाड बनाइयो चिया कपमा तुफान नेता, प्रभावशाली नेताहरूलाई दाग लागि चार राख्ने बित्तिकै राजीनामा दिएको पनि मैले देखेको छु अब उहाँको हकमा के होला उहाँले भन्न सक्ने कुरा हो मेरो तहबाट यो कुरा म त्यो पर्छ पर्दैन भनेर यहाँ जादुको छडी घुमाउने पिसी सरकार पनि होइन जोखाना हेर्ने रिटी झाक्री पनि होइन म केही भन्न सक्दिनँ ने, ने, नेकपाको इतिहासले के भन्छ त अब इतिहासले के भन्छ इतिहास पढ्ने एउटा चस्मादित गवात तपाईँ पनि हो भन्नुहोस् न के भन्छ विगतकाले जुन राजिनामा दिएका छन् उहाँले पनि दिनुपर्छ भन्ने खालको एउटा नैतिक दबाब पनि जाला नि त नारायण काजीलाई अब यो मलाई थाहा भयो भएन यो विषयमा मैले आई कान्ट से एथिङको लागि धन्यवाद धेरै धेरै धन्यवाद